are watching Arena Television, media for youth. नमस्कार। अब के हुन्छमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि समसामयिक विषयमा बहस र छलफल गर्नका निम्ति संघीय लिम्बुवान पार्टी नेपालका सचिवालय सदस्य विनोद सेन खवासजीलाई मैले आमन्त्रण गरेको छु। विनोदजी स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। के छ लिम्बुवान आन्दोलन, संयुक्त लिम्बुवान आन्दोलन कसरी अगाडि बढिरहेको छ? अब अहिले वास्तवमा संघीय लिम्बुवान पार्टी नेपाल लगायत लिम्बुवान सङ्घर्ष समितिमा जो जति आबद्ध छौँ हो यसलाई अरुण पूर्व 9 जिल्लाका 9 जिल्लाहरूलाई चाहिँ हरेक मानेमा हामीले लिम्बुवान राज्य प्राप्तिको लागि निरन्तर विभिन्न अरुण पूर्व 9 जिल्लाको विभिन्न ठाउँहरूमा जनजागरण लगायत कसरी लिम्बुवान प्राप्ति गर्ने भन्ने विषयवस्तुका कुराहरू चाहिँ कार्यक्रम मार्फतहरू हामी जनतालाई गाउँ गाउँ बस्ती बस्तीमा लाने क्रम जारी छ, गरिरहेका छौँ। भोलि पनि हाम्रो प्रकाशपुरमा यो लिम्बुवान सङ्घर्ष समितिको पनि कार्यक्रम छ। यसरी नै हामी अहिले निरन्तर अगाडि बढिरहेको अवस्था छ। तपाईँ त एउटा कम्युनिस्ट आन्दोलनको सिपाही, कसरी यो जातीय आन्दोलनमा हो? अब वास्तवमा द्वन्द्वात्मक भौतिकवादको आधारमा हामीले नेपालमा प्रचण्ड पदको आधारबाट हामीले लडिरहँदाखेरि त्यहाँ वर्गका कुराहरू आए। वर्गलाई कसरी स्थायित्व गर्ने यो वर्ग दुश्मनका कुराहरू थिए त्यहाँनिर। तर पक्कै पनि हामीले त्यहाँ सिपाही भएर लडिरहँदाखेरि अन्ततः पछिल्लो चरणमा आएर हाम्रा जो अग्रज नेताहरू थिए त्यस अवस्थाका कमरेड प्रचण्डजी, बाबुराम भट्टराईजीहरू उहाँहरूले कम्युनिस्ट आन्दोलनको वास्तविक ट्र्याकहरू उहाँहरूले छोडिसकेपछि अब यहाँबाट हाम्रो मुक्ति हुँदैन, जातीय मुक्ति हुँदैन, वर्गीय मुक्ति पनि हुँदैन भनेर हामीले अन्ततः जातीय मुक्तिको लागि लिम्बुवान आन्दोलनमा हामी समाहित हुनु आवश्यकता देखेरै हामी अहिले जातीय मुद्दामा अगाडि बढिरहेको अवस्था छ। कि नेपालका कम्युनिस्टहरूले पुष्पलालको फोटो त पुज्छन्, तर पुष्पलालले भनेको नेपालको विशिष्ट खालको समस्या जातीय समस्या हो। त्यसको हल चाहिँ इलाकीय आधारमा जातीय सरकार बनाउनुपर्छ भन्ने कुरालाई नजानेका हुन् कि ठगेका हुन्? के लाग्छ तपाईँ? त्यो बिल्कुलै त्यसलाई गलत ढङ्गले कम्युनिस्टका नेताजीहरूले अपव्याख्या गरेकै हुन्। पुष्पलालका नाममा पुष्पलालका हस्पिटल बनाउने, त्यस्तै गरेर मदन भण्डारीका नाममा मदन भण्डारी स्मृति बनाउने, उनीहरूले ती कम्युनिस्ट आन्दोलनमा लागेका साथीहरूले तत्त कुराहरू अगाडि बढाएर ठग्ने मेलो भाँडो खेती मात्रै बनाएका हुन्। त्योभन्दा बाहेक केही पनि देख्दिनँ म। पुष्पलाल र मदन भण्डारीका विचारलाई चाहिँ कमाई खाने भाँडो, तर विचार चाहिँ लाई तोडमोड गर्दै अपव्याख्या गर्छन् भन्न खोज्नुभएको? त्यो बिल्कुलै सही हो। तपाईँसँग एउटा प्रसङ्ग गरौँ। तपाईँ थारू कि खवास? म खवास, सेन वंशी खवास भनेर म गर्व गर्दछु। अनि नेपाल राज्यले स्थापना गरेको राष्ट्रिय आदिवासी जनजाति प्रतिष्ठानमा त तपाईँहरू देखिनुहुन्न? हो, यहाँनिर जटिल समस्या छ। यहाँको क्वेसनलाई पुनः फेरि म धन्यवाद दिन चाहन्छु। यहाँ थारू समुदायका साथीहरूले हामी खवासलाई मात्रै नभएर राजधानीहरूलाई पनि यिनीहरू थारू नै हुन् भन्ने एउटा चाहिँ व्याख्या गरेका छन् र आदिवासी जनजाति महासङ्घमा पनि आदिवासी नै भनेर खवासहरूलाई पनि सूचीकृत गरेको अवस्था छैन। त्यस्तै गरेर राजधानीहरू छन्, त्यस्तै अन्य समुदायहरू पनि छन् जुन खास आदिवासी हुन् तर पनि गरेका छैनन्। यहाँनिर आइपुग्दाखेरि सेन वंशी खवासहरू हामीहरू हौँ। तर पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा हाम्रो राज्यहरू पूर्ण रूपमा अधीनस्थ गरेर हामीलाई चाहिँ छतविच्छत बनाएको अवस्थामा हामी पूर्वमा आएका सेन वंशीहरू अल्पसङ्ख्यकमा पर्यौँ र त्यस ठाउँमा तराई भूगोलमा बसोबास गर्ने क्रममा थारूहरूसँग बसोबास, संस्कृतिदेखि लिएर वेशभूषा केही मिल्न गएकोमा थारू नै हो कि भनेर भनिएको अवस्था छ। तर बिल्कुल पनि थारू समुदायसँग हाम्रो सेन वंशीको फरक फरक धारहरू हुन्, पहिचान पनि फरक छ, जातीय मुद्दाका विषयवस्तु पनि फरक छ। बस यति नै भन्न चाहन्छु। त्यसो भए त्यसैले तपाईँहरू थारूहरूको अगुवाई भएको पूर्वी कोचिला प्रदेश भन्दा
लिम्बुवानभित्र आफ्नो स्वशासन खोज्नका निम्ति लिम्बुवान आन्दोलन लाग्नु भयो? त्यो पक्कै पनि हो। अब लिम्बुवानका विधानहरू हेर्दा, लिम्बुवानका विषयवस्तुको सिद्धान्त र विचारहरू हेर्दाखेरि के पाइयो भने वास्तवमा हामी खवास जातिहरूको पनि भोलि लिम्बुवान राज्य प्राप्ति भए पश्चात लिम्बुवान राज्यको टेरिटोरीभित्र हाम्रो पनि खवास जातिको खवास स्वायत्त राज्य हुन्छ र हाम्रो हक हित हुन्छ र हामी उत्पीडनमा परेका खवास जातिको पनि त्यहाँ मुक्ति हुन्छ भन्ने विश्वासका साथ हामी लिम्बुवानी आन्दोलनमा भित्र हृदयबाट लागेको अवस्था हो। अब लिम्बुवान आन्दोलन, लिम्बुवान स्वायत्तता चाहिँ संविधानले दिएन। अब लिम्बुवान प्राप्ति गर्ने दिशा चाहिँ के हो? त्यसैको निम्ति हामी अहिले निरन्तर लिम्बुवान सङ्घर्ष समितिको मार्फत हामी यस संविधानमा लिम्बुवान स्वायत्त राज्य हरेक मानेमा खडा हुनुपर्दछ भन्ने मान्यताका साथ हामी निरन्तर आन्दोलनमा होमिएको अवस्था छ। यो संविधान जारी भयो, एक खालेहरूले संसारको उत्कृष्ट संविधान भनेका छन्, तर संविधान जारी भएको लगभग 2 महिना बित्न लाग्यो, आज आगो बलिरहेको छ। तपाईको र तपाईको पार्टीको चाहिँ विश्लेषण यो संविधान जारी भइसकेपछिको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ? अब सङ्घीय लिम्बुवान पार्टी नेपालको धारणा वास्तवमा यस संविधानलाई हामीले नमानेकै हो। नमानेकै कारणले गर्दाखेरि पार्टीको तर्फबाट पनि संविधानका खाकाहरू जलाइयो र हामीलाई विभेद नै पारिएको अवस्था छ। त्यो विभेदलाई उत्पीडनमा किन विभेद हो त भन्दाखेरि हामी उत्पीडनमा परेका छौँ। त्यो उत्पीडनलाई, त्यो विभेदलाई फेरि पनि समानतापूर्वक हाम्रो हक अधिकारहरू अरुणपूर्व 9 जिल्लामा सुनिश्चित होस् भन्नको निम्ति नै हामी लागि परेका छौँ। म तपाईँलाई एउटा प्रसङ्ग जोडौँ। नेपालका आदिवासी जनजातिमा झरे, जो शासकीय रूपमा पनि थिए, धेरै आदिवासीहरू जस्तो सेनहरू भयो, लिम्बूहरू भयो, खम्बुहरू भयो, नेवारहरू भयो, मगर गुरुङहरू भयो, थारूहरू नै भयो। हिजो नेपाल, पूर्व नेपाल पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको नेपालमा आफ्ना थलोमा शासन चलाउँथे, आफ्नै दर्शनद्वारा शासन। तर आज आफ्नो धर्म, संस्कृति, भाषा, लिपि सबै समाप्त गरेर भयो नि। यसको कारण के होला? अब यसको मूलतः मुख्य कुरा के हो भने 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा जुन खुनी हमलाद्वारा धेरै जातीय राज्यहरूलाई अधीनस्थ पारे, त्यस क्रममा पूर्वका आदिवासीमा सेनवंशीहरू थिए, लिम्बुवानमा लिम्बूहरू थिए, आदिमकालमा जो याक्थुङ लाजे भनिन्थ्यो, त्यहाँनिर सम्पूर्ण आदिवासी जनजातिलाई पूर्ण रूपले अधीनस्थ गरेर खुनी हमलाद्वारा उनीहरूलाई यस्तो अवस्था पारे कि जबकि उनीहरूले आफ्नो वास्तविक जात र आफ्नो पहिचानका कुरा गर्दाखेरि जातीयताका आधारमा एउटा जात लेख्दा पनि जातका आधारमा पनि मार्ने गर्दथे त्यस अवस्थामा। त्यस कारणले गर्दाखेरि आफ्नो जात लुकाएर अन्य जातमा विसर्जन गरेर आफ्नो पहिचानलाई विसर्जन गरेर उनीहरू अन्य जातमा विसर्जन भए। त्यस कारणले गर्दाखेरि अहिले यो ओझेलमा परेको छ र यही ओझेलमा परेका कुरालाई फेरि ऐतिहासिकताका आधारमा इतिहास खोजेर, के छ त वास्तविक इतिहास, त्यो इतिहास खोजेर फेरि ती पहिचानहरूलाई अगाडि गर्ने, उजागर गर्ने भन्ने विषयवस्तुमा नै हामी लागि परेका छौँ। 1.5 करोड आदिवासीहरू छन् नेपालमा, एउटा तथ्याङ्कले बताउँछ। र आज 1.5 करोड आदिवासीहरू आदिवासी विरोधी पार्टीहरूमा पर्याप्त मात्रामा छन्, त्यसैले आदिवासीहरूको अधिकार स्थापित हुन सकेको छैन। के भन्छ? अब यसमा के छ भने जो आदिवासी जनजाति समुदायका साथीहरू स्थापित नहुने पार्टीहरूमा लागेका छन्, त्यो बुझाइको कमीले हो। र हामी आदिवासी जनजाति महासङ्घले जुन छ खडा भएको नेपालमा, आदिवासी जनजाति महासङ्घले त्यो विचारहरू त्यहाँसम्म नपुर्याएको अवस्थाले गर्दाखेरि यसको परिणाम आएको। आदिवासीहरू मात्रै सङ्गठित हुने हो भने नेपालको यो परम्परावादी सत्ता त सकिँदो रहेछ नि त। अवश्य पनि सकिन्छ। किन आज तपाईँकै खवास समुदायका नेताहरू अमुक पार्टीको झन्डा बोकेर खवास जातिहरूको अधिकारलाई स्थापित गर्नुभन्दा पनि उसको निजी स्वार्थमा मात्रै लागेको छ? के यो चेतनाको अभाव हो वा चाहिँ उत्पीडित जातिहरूको अगुवामा आउने अवसरवाद हो? के लाग्छ तपाईँलाई? यो बडो गहन प्रश्न हो। यहाँ पनि के छ भने वास्तवमा खवास जाति, सेनवंशी खवास जाति जुन भनेर हामी गर्व गर्दछौँ,
त्यहाँ पनि अगाडि जुन स्कुलिङ भयो, त्यहाँ कम्युनिस्टको स्कुलिङ भयो, त्यहाँनिर कङ्ग्रेसको स्कुलिङ भयो, खास आदिवासी जनजातिको स्कुलिङहरू त्यहाँ पुग्न सकेन र उहाँहरू जुन जुन पार्टीमा हुनुहुन्छ उहाँहरूले पनि अब वास्तवमा हाम्रो स्वायत्तता त्यहाँ प्राप्ति नहुने कारणले गर्दाखेरि हामी अब फेरि यसबाट डाइभर्ट हुन्छौँ भन्ने विचार विमर्शका साथ छलफल र बहस उहाँहरूसँग पनि भइरहेको छ। भर्खरै 2 हप्ता अगाडि खवास समाज परिषदको केन्द्रीय अध्यक्ष र महासचिवज्यूसँग पनि यो विषयवस्तुमा हामीले छलफल गरेका थियौँ। यो केही समय पछाडि सार्वजनिक रूपमा पनि हामीले अगाडि ल्याउँछौँ पत्र पत्रिका मार्फत। मधेसवादी आन्दोलनले अहिले चाहिँ लिम्बुवान आन्दोलनसँग सहकारीको प्रस्ताव गरेको छ। तपाईँ क्षेत्रको हिसाबले, मधेस जाति होइन क्षेत्र हो, सांस्कृतिक समुदाय हो, क्षेत्रको हिसाबले तपाईँ पनि एक मधेसी हो र आदिवासी मधेसी हो। अब सहकारीको कुरा ल्याइरहँदा आदिवासीहरूको मुद्दा को कुरालाई लिम्बुवानले पनि उठाइरहेको छ प्रायोरिटीका साथ। मधेसले मधेसीको मुद्दा उठाएको छ, त्यहाँका आदिवासीहरूको, त्यहाँका उत्पीडित जातिहरूको मुद्दा देखिँदैन। के त्यहाँका मधेसीहरूसँग तपाईँहरूको पार्टी र तपाईँहरूको समुदायले छलफल बढाएको छैन? यो विषयमा सम्पूर्ण मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका संहितावादी पहिचानवादीहरूको सेन्ट्रलाइजेसन गरेर आफ्नो ठाउँमा सशक्त ढङ्गले लागेर संहिता र पहिचानका मुद्दालाई स्थापित गरेर छाड्ने भन्ने विषयवस्तुमा सङ्घीय समाजवादी फोरमका मधेसवादी भित्रै उहाँहरू पर्नुहुन्छ। सङ्घीय समाजवादी फोरमका अध्यक्ष दाई उपेन्द्र यादवज्यूकै घरमा म लगायत सञ्जवाङ दाई, रामभक्त कुरिङबाङ दाई, महासचिव हाम्रो पार्टीको महासचिव सूर्य माखिम, सचिव छविराजजीसँग हामी गएका थियौँ। यस विषयवस्तुमा छलफल गरेका थियौँ र निरन्तर छलफल गरेर अगाडि बढ्दैछौँ भन्ने कुराहरू नै हाम्रो पार्टीबाट भइरहेको अवस्था छ। त्यो त मधेस स्वायत्त प्रदेशले त यो कुरा त खण्डित गर्छ नि। उहाँहरू के कम्प्रोमाइजमा आउने सम्भावना छ मुद्दामा? होइन, एक समग्र एक मधेस एक प्रदेश अलिक सम्भव छैन। यसलाई वैज्ञानिक ढङ्गले गहन अध्ययन गरेर कहाँसम्म मधेस हुने, कहाँसम्म लिम्बुवान हुने, यो विषयवस्तुमा गहन अध्ययन गरेर निर्णय गर्नु नै उचित हुन्छ। यो चाहिँ अलिकति क्लासिकल विषय हो। पहिला हाम्रो पहिचानवादी संहिताहरू स्थापना गर्ने, त्यस पछाडि यसमा मिल्न पनि सकिन्छ। सैद्धान्तिक रूपमा सहमति भइसकेपछि प्राविधिक रूपमा चाहिँ फेरि बहस गर्न सकिन्छ। दोस्रो चरणमा त्यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले सबै नै आदिवासीका मुद्दालाई बोक्दै हिजो ज्ञानेन्द्रका विरुद्धमा आन्दोलन गरे। ज्ञानेन्द्र पक्का नफर्किने भएपछि त कमल थापालाई पनि च्यापेर चाहिँ प्रचण्ड र चाहिँ केपी ओली हिँडे जस्तो हुँदैन भोलि? अनि त्यस्तो हुँदैन, त्यस्तो भए पक्कै पनि हुँदैन। जहाँसम्म अब हन्डर खाइसकेका छन् आदिवासी जनजातिका नेताहरूले पनि त्यो विषयवस्तुमा हन्डर खाइसकेका छन्। मधेसवादी दलका जो पनि मधेसी मोर्चामा हुनुहुन्छ अग्रज दाईहरू, नेताहरू, उहाँहरूले सबै यो विषयवस्तु त हन्डर खाएर नयाँ लेसन पाइसक्नु भएको छ नि। अब त्यसो नहोला। म एउटा प्रसङ्ग सोधौँ। अहिले नाकाबन्दी भइरहेको छ। हजुर, लगभग तराई बन्द त 81औं दिनमा आज हिँड्दैछ। राज्य के गर्दैछ थाहा छैन। त्यो नाकाबन्दी भएको पनि लगभग 25औं दिनमा अगाडि जाँदैछ। यो नाकाबन्दी कसरी भयो? अब यो वास्तवमा भन्ने हो भने एउटा नेपाली उखान छ नि, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने भन्छ नि। समस्या हाम्रो देशकै हो। यो एकात्मकवादी नस्लवादी चिन्तनमा रहेका सत्ताधारीहरू जुन छन्, यिनीहरूले नस्लवादी चिन्तनबाट अलिकति फराकिलो ढङ्गबाट हेर्ने हो भने यहाँ पहिचान र संहिताका कुरामा चाहिँ जायज मुद्दा उठाइरहँदाखेरि यसलाई स्थापित गरियो भने यो समस्या आफै हल भएर जान्छ जस्तो मलाई लाग्छ। र अन्य दलका साथीहरूले, अन्य साथीहरूले भारतलाई अघोषित नाकाबन्दी भन्छन्। त्यो के को कारणले भयो त? आफूभित्र पनि मनन गरेर हेर्नु पर्यो नि त। भारतले नाकाबन्दी गरेको हो भने त अन्तर्राष्ट्रिय जगतमा जानुपर्थ्यो होला नि नेपाल। हो, त्यो गएको छैन। त्यस कारणले गर्दाखेरि आफ्नो कमजोरीहरू लुकाउनको निम्ति त्यसो गरे हो। भारतले नाकाबन्दी त गरेकै हो, तर हिजोका कमी कमजोरी सबै छ्याल्लो ब्याल्लो हुन्छन् भनेर अहिलेको सरकारले चाहिँ अन्तर्राष्ट्रिय जगतमा यो कुरा नलान चाहेको त होइन। त्यो पनि एउटा पार्ट हुनसक्छ। किनभने काँकरबिटा त मधेसीहरूको मोर्चाको त्यत्रो आन्दोलन छैन, काँकरबिटा बन्द छ। त्यसले त भारतको पनि यसमा नाकाबन्दी भारतले पनि गरे होइन भन्ने कुरा त नदेखिएला नि। होइन, त्यो त कस्तो छ भने राजनीतिक अन्तर्राष्ट्रिय राजनीति, राष्ट्रिय राजनीतिलाई सवालमा लिँदाखेरि एउटा छिमेकीको घरमा झगडा भयो भने अर्को छिमेकीलाई त
स्वाभाविक रूपले असर त केही न केही पर्छ नि। त्यति भएको र छिमेकीको नाताले तिमीहरू झगडा नगर, मिल भन्ने त छिमेकीको कर्तव्य पनि हो नि त। म तपाईँसँग एउटा प्रसङ्ग कुरा गरौँ। तपाईँ लामो समयदेखि यो लिम्बुवान आन्दोलन, खास गरेर पछिल्लो 70देखि 3-4 वर्ष भयो तपाईँ लिम्बुवान आन्दोलन, 3 वर्ष भयो लिम्बुवान आन्दोलन हुनुहुन्छ। मधेसका थारू, आदिवासी, मुसर, उराव लगायतले के लिम्बुवान आन्दोलनलाई समर्थन गरे? तपाईँ एकदम समुदायगत रूपमा, केही व्यक्ति होइन। वास्तवमा समुदायगतमा कुरा गर्दाखेरि हामी खवासहरू चाहिँ लिम्बुवान आन्दोलनमा होमिएकै छौँ। त्यस्तै गरेर ऋषिदेव समुदायका साथीहरूले पनि लिम्बुवानी आन्दोलनमा सहयोग गरेकै छन्। उराव साथीहरूले पनि गरेका छन्, केही सन्थाल साथीहरूले पनि गरेकै छन्। थारू समुदायबाट त्यति सहयोग भइरहेको अवस्था छैन। उहाँहरू चाहिँ थारूवान आन्दोलनमा चाहिँ लागिरहेको अवस्था हो। र अरुण पूर्व 9 जिल्ला विशेष त मोरङ जात्रा सुनसरीमा रहेका थारू समुदायका साथीहरूले उहाँहरूले पनि वास्तवमा हामी हिजोको ऐतिहासिकताका आधारमा हेर्दाखेरि लिम्बुवान भूगोलमै बसोबास हाम्रो भएको छ भन्ने नाताले उहाँहरूले पनि हामीलाई समर्थन दिनुहुने नै छ। र त्यहाँसम्म चाहिँ हामी सँगै लिम्बुवान पार्टी नेपाल नपुगेको अवस्था छ। र यो विषयवस्तुलाई लिएर छलफल र बहसको विषयवस्तु बनाउन चाहिँ अति नै जरुरी छ। लिम्बुवानको इतिहासमा लिम्बुवान देशको राजा कोचवंशी थिए। आज कोचवंशी को हो भन्ने कुराको बहस बाँकी नै छ। तर दुईटा अस्तित्वको एउटा प्रदेश बनाउँदा के हुन्छ, म यो विषयमा तपाईँसँग आउनेछु। छोटो व्यापारिक विश्रामको पालो भएको छ। यो व्यापारिक विश्रामपछि फेरि म बहसलाई निरन्तर दिनेछु। Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको गुड लाइफ बिस्किट्स। For a good life, have a good bite. Good life. अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। हाम्रा आकर्षक सेवाहरू, एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था, स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, इटहरी पश्चिम लाइन। सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928। अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको। हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिन्सन ल्याउन सफल इटहरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटहरी 4 ट्याङ्ग्रा पुल उत्तर। फोन 025 583 024, मोबाइल 98 520 55 360। फारम भर्ने अन्तिम मिति यही मङ्सिर 6 गते। प्रवेश परीक्षा मङ्सिर 8 गते दिउँसो 2 बजे। सरगम दोहोरी एन्ड गजल साँझ बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म खाली खाना तथा 100% निवारी भोजनको व्यवस्था। सम्पर्क न्यू रिदम ग्रुप इटहरी 98 26 38 800 र 98 086 84 419। नमस्कार, म बलराम आचार्य। हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा विजयदशमी 2072 मङ्गलमय शुभकामना साथै शुभ दीपावली र छठ पर्वको पनि यहाँहरूलाई शुभकामना। यहाँहरूको घरमा
दुर्गा माताले रक्षा गरौँ र लक्ष्मीजीले बास गरौँ भन्दै म र मेरो संस्था गोर्खा डिपार्टमेन्ट स्टोर परिवारको तर्फबाट यहाँहरूलाई मङ्गलमय शुभकामना, सधैँ शान्ति रहोस्। नमस्कार, म राजकुमार तामाङ विजय दशमीको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा स्वदेश तथा विदेश रहनुहुने सबै नेपालीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। युनाइटेडको दशैं धमाका, buy any laptop, smartphone, TV, woofer, projector. Visit our showroom and get fabulous gifts free on the purchase of different IT products. United Solutions Private Limited, Pakchim Line, New Auto Stand, Itari 1. Telephone number 025-583212, 98520-26300. विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण शिक्षक, शिक्षिका, विद्यार्थी, अभिभावक, कर्मचारी तथा सञ्चालक समितिमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शक्ति स्वरूपा माता दुर्गाको कृपाले तपाईँहरूको प्रगति, उन्नतिको समेत कामना गर्दछौँ। प्राचार्य एवं नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमी इटहरी परिवार। व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्दछु। आज हामी बहस गरिरहेका छौँ संघीय लिम्बुवान पार्टीका केन्द्रीय सचिवालय सदस्य विनोद सेन खवाससँग। विनोदजी, म अघिकैमा आएँ। यो लिम्बुवानको इतिहास बडो अनौठो छ। लिम्बुवान देशमा कोचवंशी राजा थिए। आज कोचवंशीहरू त्यो बेलाका कोचवंशी राजाका उत्तराधिकारी को हुन् भेट्न सकिँदैन, खोज्न सकिँदैन, अन्यलता छ। तर अहिले चाहिँ लिम्बुवानको तल्लो अटिका राजवंशी, तपाईँ थारू, किसान, कोच जाति, मुन्डा लगायतका आदिवासीहरूले कोचिलाको अस्तित्वलाई उठाइरहेका छन्। लिम्बुवान र कोचिलाको दुईटै अस्तित्वलाई सँगै लिएर जान सकिँदैन। अब यो विषयमा थोरै अलिकति म यहाँसँग ऐतिहासिक कालखण्डको केही कुरा भन्न रुचाउँछु। तत्कालीन अवस्थामा इस्पुन्दिया खानले राज्य विस्तार गर्ने क्रममा कोच राज्यमा आइसक्दाखेरि उहाँहरूले नलडिकन हामी सक्दैनौँ लड्न भनेर समाहित हुनुभयो। त्यस पछाडि फेरि इस्पुन्दिया खानले राज्य विस्तार गर्ने क्रममा अहिलेको धरानको विजयपुर डाँडाको तलतिरको भागसम्म विजय गर्दै ल्याए। त्यस अवस्थामा विजयपुरमा लिम्बुवानी राज्य थियो। त्यतिखेर अब के गर्ने त भन्दाखेरि 10 थुमका लिम्बुवानी सेनाहरू एकै ठाउँमा भेला भएर फेरि तत्कालीन इस्पुन्दिया खानलाई लखेट्दै अहिले हाल रहेको जुन जलालगढसम्म छ त्यहाँसम्म पुर्याएर आफ्नो किल्ला बनाएको अवस्था हो। र फेरि पनि यो कुरा गरिरहँदाखेरि कोच राजाले त त्यसरी समर्पण भयो भन्दैमा हामी उहाँहरूलाई चाहिँ फेरि दबाब दिएर पछि पार्न खोज्दैनौँ। र त्यो इतिहासको कालखण्डलाई जोड्दै अरुण पूर्व 9 जिल्ला कोच र लिम्बुवान हुने सवालमा अब मेरो पार्टीगत अवधारणा त आइसकेको छैन। तर मैले व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि वास्तवमा लिम्बुवानी आन्दोलनमा लिम्बुहरू अर्थात् गैर लिम्बुहरू मात्रै लागेर सम्भव नभएको कारण देखिएको अवस्था पनि छ पछिल्लो चरणमा। र यसलाई अझै जोडेर लिम्बुवानी कोच राज्य बनाएर अगाडि बढ्यौँ भने अझ सशक्त भएर जान्छ र हाम्रो कोच लिम्बुवान राज्य प्राप्त हुन्छ। र यस विषयमा छलफल र बहस पार्टीको तर्फबाट गर्न बाँकी छ। यहाँको क्वेसन बडो सान्दर्भिक क्वेसन पनि हो र यसमा हामी फेरि पार्टीमा केही यी विषयवस्तुमा कुरा राखेर यसलाई अगाडि बढाउने जमर्को गर्नेछ। सहअस्तित्वको कुरा विचारले होइन व्यवहारमा आउनुपर्छ। त्यसका निम्ति लिम्बुवान भित्र कोचिलाहरू छुट्टै अस्तित्व छ भनिरहेको अवस्थामा लिम्बुवान र कोचको सँगै लिएर जाने कुरामा बहसको कुरा उठाउनु। धन्यवाद। म अर्को प्रसङ्ग जोडौँ।
7 सालदेखि अहिलेसम्म प्रत्येक पटकको राजनीतिक आन्दोलनमा प्राप्त गरेको उपलब्धि गुम्ने काम गर्छ। के लाग्छ, के कारण होला जस्तो लाग्छ? त्यो 7 सालमा पनि गुम्यो, 48 मा पनि गुम्यो, 46 को आन्दोलनपछि, 47 को आन्दोलनपछि पनि गुम्यो, 10 वर्ष जनयुद्धको जगमा भएको 62-63 को आन्दोलन र त्यसको पूर्णताका निम्ति भएको मधेस, लिम्बुवान, खम्बुवान, थरुवाट आन्दोलनको उपलब्धि पनि गुम्यो। के होला यसको कारण, के लाग्छ? अब यो विषयवस्तुमा जब जब क्रान्ति भयो, जब जब आन्दोलनहरू भए, 7 सालको क्रान्ति भनौँ, 15 सालको भनौँ, 36 सालको भनौँ, 46 सालको भनौँ, पछिल्लो चरणमा 11 वर्ष जनयुद्ध भनौँ, 62-63 को जनआन्दोलन भनौँ, यी आन्दोलनहरूमा लड्ने, खट्ने अब र निरन्तर आफ्नो ज्यानको माया नगरिकन आन्दोलनमा होमिने अधिकांश आदिवासी जनजाति, दलित, पीडितकै छोराछोरी थिए। र त्यहाँ पनि के गरियो भने जो जहाँबाट आन्दोलन गरे पनि नस्लवादी चिन्तनका साथीहरूले विभेदमा पारेको कारणले गर्दाखेरि अहिलेसम्मको अवस्थाको उपज्ने मुख्य कारण यही नै हो। यसभित्र धेरै हाँगाहरू छन्, धेरै कुराहरू छन्। त्यो विषयवस्तुमा प्रवेश गर्दाखेरि यहाँ सबै कुराहरू भन्ने समय पनि रहँदैन। म समग्रमा मात्रै भन्न चाहे। नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ मार्क्सवादी दिशाबाट भन्दा पनि बाहुनवादी दिशाबाट अगाडि बढ्यो भन्ने हो तपाईँको भनाइ? अब यो कुरा के हो भने प्रजातन्त्रको, समाजवादको, लोकतन्त्रको जतिसुकै शङ्ख घोष गरे पनि को एक्जिस्टेन्स, सह अस्तित्ववाद जुन भनिन्छ, एकले अर्कालाई प्रयोग मात्रै गर्ने र सहजीवन यापन को एक्जिस्टेन्सको आधारमा नगइकन लुछाचुडी गर्ने, अन्तर्वस्तुमा बेग्लै काम गर्ने, मुख रूपमा एउटा काम गर्ने, सार रूपमा अर्कै गर्ने, यसैको परिणाम हो। होलो तर्यो लौरो बिस्यो। बस यही नै। म तपाईँको पार्टीको विचारै चाहिँ के हो त? यो नयाँ परिस्थिति, तपाईँ साम्यवादको पनि होइन, तपाईँ उदारवादी पनि होइन, विचारै चाहिँ के हो त? अब सङ्घीय लिम्बुवान पार्टी नेपालको सैद्धान्तिक विचार भनेको ऐतिहासिक पृष्ठभूमिको आधारमा नै रहने हो र त्यसमा पनि विशेषतः मूलभूत रूपमा आदिवासीवादमा आधारित सामुदायिक समाजवादको हामीले विकास गर्छौँ भन्ने विषयवस्तुमा हाम्रो आधार हो। नयाँ दर्शनको विकास हो। संसारमा आज साम्यवाद र उदारवादको विकल्पमा क्लास अफ सिभिलाइजेसन, स्ट्रगल अफ सिभिलाइजेसन आएको छ, त्यसलाई समात्न सक्नुपर्छ भन्ने हो। पहिचानवादीहरूको मुद्दा यहीँबाट उठान हुन सक्छ, अन्यथा समाजवाद, साम्यवाद लगायत अन्य वादहरू छन्, यहाँबाट सम्भव छैन। हामी नेपाली जनता, आदिवासी जनजातिको सवालमा यहाँबाट बिल्कुलै छैन। त्यस कारणले गर्दाखेरि यो सिद्धान्तको हामीले विकास गरेका छौँ। तपाईँको अशोक राईजीहरूले हजुर एमाले छोड्नु तर मार्क्सवाद त छोड्न सक्नु भएन नि, के होला यसको? अब यो मार्क्सवादको दर्शन त्यो अवस्थाबाट आएको, त्यो दर्शन समय परिमार्जित हुने क्रममा, परिवर्तन हुने क्रममा सदा सर्वदा एउटै सिद्धान्त लागू रहँदैन। त्यसलाई सन्दर्भ सामग्री बनाएर परिमार्जित गरेर नयाँ दर्शन माध्यमबाट अगाडि बढ्न सक्यो भने हामी नेपाली जनताको, पहिचानवादी जनताको, संहितावादी जनताको त्यसैमा हाम्रो भलो हुन्छ। साम्यवादीहरूले शोषणविहीन समाजको कल्पना गरेका थिए, समानताको कुरा कल्पना गरेका थिए, तर त्यो त यो 200 वर्षमा समानता र शोषणविहीनता त देखिएन नि। देखिएन, पक्कै पनि देखिएन। चीनमा कम्युनिस्ट पार्टीकोले सत्तामा जान्छ, सत्ताका वरिपरि बस्ने अरबपति बनेका छन्। अमेरिकामा सडकमा रहेका बिल गेट्सहरू अरबपति बनेका छन्। त्यो साम्राज्यवादी, यो साम्यवादी। के लाग्छ तपाईँलाई, साम्यवाद फेल भएको लाग्दैन? अनि साम्यवाद त अब संसारबाटै फेल भएको अवस्था छ। हाम्रा कम्युनिस्टका नेताहरूले साम्यवादलाई प्रयोग गरेर पनि यहाँ हेरे। त्यो साम्यवादभित्र जबकि दर्शनमा भन्दछ राज्य सत्ताको शक्ति बन्दुकको नालबाट स्थापित हुन्छ भनेर भनेका थिए। तर आज ती दर्शनहरू साम्यवादी नेताहरूले कहाँ छन्? अन्ततः फेरि पनि सार रूपमा चाहिँ एकात्मकवादी राज्य सत्तामै होमिन पुगे। प्रष्ट छ, कुरा क्लियर छ। म तपाईँसँग फेरि आउँछु। छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि म बहसलाई फेरि निरन्तर दिनेछु।
साथीभाइलाई नभई नहुने गर्लफ्रेन्डलाई पनि यही चाहिने मस्ती सस्ती धुम धडाका रमाइलो जति चिन्ता जान्छ तेल लिन ग्रिन बोर्ड ल्याएपछि अब टेन्सन नै किन नेपालमै पहिलो पटक अटोमेटिक कोर जोइन्टरले कोर ग्याप हटाए फुल्ली अटोमेटेड मेसिनबाट बोइल्ड वाटर रेसिस्टेन्ट ग्रेड टेस्ट गरिएको एक मात्र प्लाई ग्रिन बोर्ड घरभरि खुसीको लहर छायो ग्रिन बोर्डले सारे बढायो टेबल कुर्सी खाटबाट चप्पर टिक छ ग्रिन बोर्ड अरूभन्दा दोब्बर ग्रिन बोर्ड टिक छ बिन्दास टिक छ आयो है आयो बजारमा गोलो चाउचाउ थाई पाए लौ आयो है आयो बजारमा गोलो चाउचाउ थाई पाए आकारमा गोलो छायो हेर्दैखेरि राम्रो हजुर बास्ना पनि मगमग लौ स्वाद पनि साह्रै मिठो सबैको मन लोभ्याउने आयो है आयो बजारमा गोलो चाउचाउ थाई पाए लौ आयो है आयो नेपालकै पहिलो गोलो आकारको तयारी चौचौ ताइपाई. Taste at its best. Taipai noodles. It's different from the rest. A product of Quality Thai Foods, Biratnagar. तपाईँ हाम्रो सहर इटहरीमा तपाईँको स्वस्थ जीवनको कामना गर्दै आइसियु सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोड्नी तथा नशा रोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ। वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै सीआरएम प्रविधिबाट हाड जोड्नी र नशा सम्बन्धी शल्यक्रिया सेवा। रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा। 24 घण्टा एमबीबीएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ। सम्पर्क एपेक्स हस्पिटल प्राली इटहरी 5 रिजाल टासी अगाडि। फोन 025 580 029। हामी कहाँ बेहुली साडी, बुटिक डिजाइनर साडी, फ्रेन्च सिफन साडी, बटरफ्लाई साडी, फ्रेन्च कुर्ता सलवार तथा विभिन्न आकर्षक सर्टिङ सुटिङका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। विवाह तथा अन्य शुभ कार्यक्रमहरूका लागि खरिद गरिएको कपडाहरूका लागि होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। रूपमिलन बुटिक साडी सोरुम, मेन रोड जोगबनी। प्रोप्राइटर ओपी लखुटिया। 98 043 27 475, 98 073 57 951, 98 073 57 950। विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीर्घायु सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, म रमेश कार्की ज्ञानरत्न एकाडेमी प्रिन्सिपल बडा दशैं तिहार शहीद पर्व 2072 को पावन अवसरमा सम्पूर्ण अभिभावक, विद्यार्थी तथा पूर्वाञ्चलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगति, उन्नतिको हार्दिक मङ्गलमय शुभकामना प्रकटाउन चाहन्छु। बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली, कैदीबन्दी तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। चौकीदार तारा नेपाल एवं तारा राई, क्षेत्रीय कारागार झुम्का सुनसरी। व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्छु। आज हामी तपाईहरुसँग बहसका निम्ति संघीय लिम्बुवान पार्टी नेपालका केन्द्रीय सचिवालय सदस्य विनोद सेन खवास बोलाएको छु। उहाँसँग कुराकानी गरेका छौँ। विनोदजी, म अघि प्रसङ्गलाई थोरै जोड्न चाहन्छु। नयाँ शक्ति निर्माणका निम्ति नयाँ विचारको आवश्यकता छ। आज के त्यो नयाँ विचार तपाईले भनेको आदिवासीवादमा आधारित सामुदायिक समाजवाद उठाउनु भएको छ। आज यो विचार नबनेसम्म, यो विचारको राष्ट्रिय विचार नबनेसम्म सम्भावना, शक्ति बन्ने सम्भावना कम देखिन्छ। के भन्नुहुन्छ तपाईँ यो वैचारिक बहसका निम्ति एक पार्टी बहुविचार
त्यो विचार निर्माण गर्दै पार्टी निर्माण गर्दै जानका निम्ति एक पार्टी बहुविचारलाई लिएर गयो भने यो आन्दोलनलाई गोलबन्द गर्न सकिन्छ भन्ने कुरा तपाईको के छ? यो कुरामा म विश्वस्त पनि छु। अब नेपालमा अधिकांश आदिवासी जनजाति बसोबास भएको देश हो। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरमा हिमालदेखि दक्षिणको भारतको सिमानासम्म अधिकांश आदिवासी जनजातिको बाहुल्यता रहेको देश हो। त्यसकारणले गर्दाखेरि आदिवासीवादमा आधारित सामुदायिक समाजवादको विकास पछिल्लो 2-3 वर्ष यता यसको सिद्धान्त, एउटा नयाँ सिद्धान्त आएको छ। यस सिद्धान्तलाई प्रतिपादित गरेर राष्ट्रव्यापी रूपमा लानको निम्ति हामीले गहन रूपमा विचार विमर्श बहसका मार्फतबाट प्रत्येक घर-घरका आदिवासी जनजातिको सम्म पुग्नुपर्ने अत्यन्त आवश्यक छ। यस कुरालाई हामीले चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने मलाई लागेको छ। बाहुनवाद बहुत ठुलो चर्चा हुन्छ। के हो बाहुनवाद? यो वास्तवमा बाहुनवाद भन्नाले हाम्रा बाहुन समुदायका साथीभाइलाई हामीलाई पो भने कि भन्ने खालको उहाँहरूको धारणा पनि पाइएको छ। तर पक्कै पनि त्यसो होइन। यो बाहुनवाद भनेको एउटा शोषण गर्ने सिद्धान्तको अनुयायी गर्ने व्यक्तित्वहरू हुन् क्या खासमा चाहिँ। अब यो बाहुनवाद भन्ने कुरो बाहुन जातिमा मात्रै लागू हुँदैन। एउटा लिम्बू जातिमा पनि त्यो समाजलाई शोषण गर्ने, उत्पीडनमा पार्ने जो व्यक्तित्व छ त्यो लिम्बू समाजभित्र पनि त्यो लिम्बूको बाहुनवाद नै हो। एउटा थारू समुदायमा, एउटा मधेसी समुदायमा लगायत अन्य जुन जुन समुदायमा ती व्यक्तित्वहरूले उत्पीडनमा पार्छन्, शोषण गर्छन्, दमन गर्छन्, परोक्ष या प्रत्यक्ष जसरी गर्छन्, र ती शोषण गर्ने व्यक्तित्वको जुन सिद्धान्त अनुयायी गर्ने व्यक्तिहरू छन् तिनै बाहुनवाद हुन्। समान वर्ग भएकाहरूलाई समेत फुटाउनका निम्ति वर्णवादमा आधारित बाहुनवादको सिद्धान्तको नीति हुन्छ। त्यहाँनिर वर्णवादमा आधारित विभेदीकरणको नीति नै बाहुनवाद। त्यसो भने भन्नलाई 240 वर्ष भनिन्छ, तर लिच्छवी कालदेखि नेपालमा वर्णवादको प्रवेश भयो। यो त्यो कालखण्डलाई हेर्दा निकै लामो कालखण्ड छ। त्यसले चाहिँ आदिवासीहरूको अगुवामा, दुनियाँमा आदिवासीका अगुवाहरूमा, उत्पीडित जातिहरूका अगुवामा वर्गीय चाहिँ अवसरवाद मात्रै देखा पर्थ्यो। तर नेपालमा चाहिँ यो विशिष्ट खालको वर्णवादी चरित्रको समेत विकास भयो, त्यही हो बाहुनवाद। त्यसैले सुभाष नेम्बाङ पनि बाहुनवादीको प्रतिनिधि बिल्कुलै हो। त्यसमा दुई मत छैन। सुभाष नेम्बाङ लिम्बूहरूको बाहुनवादका हिमायती नै हुन्। विजय गच्छेदार पनि बाहुनवादको चाहिँ प्रतिनिधित्व गर्छ। थारू समुदायबाट बाहुनवाद। हिजो अस्ति भर्खरै राजकुमार लेखीजीले भन्नुभएको छ नेपालमा एउटा ब्राह्मण एकता परिषद छ। त्यो ब्राह्मण एकता परिषद पार्टी विभिन्न ठाउँमा छन्। त्यो ब्राह्मण एकता परिषद छ। त्यो ब्राह्मण एकता परिषद सदस्य चाहिँ विजय गच्छेदार पनि हो, सुभाष नेम्बाङ पनि हो भन्नुभएको थियो। के त्यो कुरा ठिक हो? अब यो विषयवस्तुमा भर्खरै 2-3 हप्ता अगाडि एकजना मेरो राजनैतिक अनन्य मित्र हुनुहुन्थ्यो, उहाँ इतर पार्टीमा हुनुहुन्छ, हाम्रो पार्टीमा हुनुहुन्न। उहाँले यो कुराको विषयको उठान गर्दाखेरि यदि त्यसो हो भने हामी आदिवासी जनजातिहरूले आदिवासी जनजातिको तर्फबाट ती व्यक्तित्वहरूलाई बहिष्कार नै गरिनु पर्दछ मेरो विचारमा। अन्यत्र ब्राह्मणवादको फेरि नीति बोकेर हामी आदिवासी जनजातिलाई सक्ने एक खालको षड्यन्त्र, दुष्प्रयास हुन सक्छ। जसरी एउटा लामो कालखण्ड अगाडि सत्तासीन ब्राह्मणहरूले आफ्नो दहितमा हुनेहरूलाई अछुत बनाएका थिए, शूद्र बनाएर। आज उत्पीडितहरूले उत्पीडकहरूको पक्षमा लाग्नेहरूलाई पनि त्यसै गरी अछुत बनाउनुपर्छ भन्ने हो होइन। यो त जातिवादीको कुरा त वास्तवमा भन्ने हो भने मैले करिबन 8-10 धर्मका पुस्तकहरू पनि अध्ययन गरिसकेका छु। सबै धर्महरूमा मानवीय समानता पाइएको छ। हिन्दू धर्ममा मात्र मानवीय असमानता देखिन्छ, जहाँ कि ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भनिएको छ। ऋग्वेदको 10औं अध्यायको श्लोकमा के भनिएको छ भने
ब्रह्माका मुखबाट बाहुन जन्मिए, छातीबाट क्षेत्रीय जन्मिए, तिग्राबाट वैश्य र पैतालाबाट शूद्र जन्मिए भनेर भनेका छन्। मलाई यस्तो लाग्दैन संसारको कुन विज्ञान प्रयोगशालामा प्रमाणित गरेको कुरा हो कि मुखबाट मान्छे जन्मिन्छ। कहीँ यो अप्रमाणित कुरा, अवैज्ञानिक ढङ्गले परिभाषित गरिएको धर्म कतिपय धर्मग्रन्थका पुस्तकहरूमा भेटिन्छ। यसलाई चिरेर अगाडि बढ्नुपर्छ। भनाइको अर्थ हिन्दू धर्म खराब छ भन्न खोजेको होइन, त्यहाँभित्र भएका कुरीतिहरू, खराब तत्त्वहरूलाई फालेर सुदृढीकरण गरेर अगाडि बढिनु पर्दछ। जातिवादी भन्ने कुरा त मलाई त्यस्तो लाग्दैन, यो त पछिबाट लादिएको कुरा मात्र हो। तपाईँको आज तपाईँहरूको धर्म चाहिँ के हो? धर्म वास्तवमा जातिगत सोध्नु भयो कि राजनीतिक समुदायगत रूप? समुदायगत रूपमा खवासहरूको धर्म के? कुन धर्मलाई चाहिँ के आफू अगाल्नुहुन्छ? अब यो के छ भने हाम्रो सेनवंशी राज्य अधीनस्थ भइसके पश्चात पृथ्वीनारायण शाहले जबरजस्त खुनी हमलाद्वारा हामीलाई लादिएकै हिन्दू धर्म थियो। हामीले त्यही नै मान्दै आएका थियौँ। तर हाम्रो इतिहासहरू खोतल्ने क्रममा, खोज्ने क्रममा हामीले भेट्यौँ कि हामी हिन्दू धर्मावलम्बी होइन। र त्यस पछाडि हामीले केही कुराहरू, हाम्रा पहिचानका कुराहरू भेटिसके पछाडि हामीले अहिले धर्ममा हिन्दू नलेखिकन हामी प्रकृति पूजक भनेर लेख्ने गरेका छौँ। कोही कोही हाम्रा सेनवंशी खवासहरूले, पश्चिमतिरका सेनवंशी खवासहरूले बुद्ध धर्म पनि लेखाउने गरेका छन्। यसको खोज र अनुसन्धान हुन बाँकी नै छ। तपाईँहरू सत्ताको एकात्मकरणसँगै हिन्दूकरण पनि भन्नुभयो। बिल्कुल। त्यसैले आज तपाईँहरूको धर्म, संस्कृति, जाति, भाषा, धर्म, संस्कृतिको खोजीका निम्ति जनयुद्धको सिपाही आज लिम्बुवान आन्दोलन लाग्नु भएको छ। हजुर, निरन्तर हामी उत्पीडनमा परेकै हौँ। हामी खवास जातिहरू पनि एकदमै उत्पीडनमा परेको जाति हो नेपाल देशको। त्यस कारणले गर्दाखेरि साम्यवादीमा पो हाम्रो मुक्ति हुन्छ कि भनेर एउटा ढङ्गले हामीले साम्यवादी आन्दोलनमा होमियौँ। त्यहाँ पनि अन्ततः त्यो कुरा भेटेनौँ। हामीले त्यहाँ पनि सार रूपमा धोका नै दिने रहेछ। र ती कुराहरू हामीले बुझिसके पश्चात हामीले साम्यवादी आन्दोलनहरूलाई, माओवादीको आन्दोलनहरूलाई हामीले थाती राखेर छोडेर लिम्बुवानी आन्दोलन नै लागेको र यहाँबाट मात्र हाम्रो जातीय पहिचानका कुराहरू स्थापित हुन सक्छ, स्वायत्तताका कुराहरू स्थापित हुन सक्दछ भन्ने बुझाइका साथ हामी सङ्घीय लिम्बुवान पार्टी नेपाल मार्फत अगाडि बढिरहेका छौँ। यद्यपि अहिलेको अवस्थामा लिम्बुवान सङ्घर्ष समिति मार्फत पनि हामी अगाडि बढिरहेको अवस्था छ। हिन्दूवादको राजधानी दिल्ली अनि यहाँका क्षेत्री बाहुनहरू जन्मिँदा सङ्कल्प गर्दा पनि भारत सम्झन्छन्। मरेपछि थोरै भए पनि हड्डी चाहिँ गङ्गैमा पुगोस्, भरसक पुर्याउन जाने, नपुगे पनि पुगोस् भनेर जान्छन्। मरिसकेपछि श्राद्ध गर्दा पनि पिण्ड चाहिँ टाउकोमा बोकेर गया सम्झेर घुम्ने गर्छन्। त्यस्तो हिन्दूवादीहरूले नै नेपालको शासन सत्ता सञ्चालन गरेका छन्। कसरी भारतसँग लडाईँ लड्ला नि? यो के लाग्छ अहिलेको यो नौटङ्की? होइन, यो कुरो के हो भने इन्डिभिजुअल रूपमा त नेपालका कुनै पनि पार्टीका नेताहरूले स्वतः स्फूर्त म सक्षम छु भनेर जुन कुरा गर्छन् नि, त्यो त मलाई लाग्छ कि ढोंगी रूप मात्रै हो, जनतालाई भ्रम सिर्जना गर्ने रूप मात्रै हो। अन्तत हिजो जनयुद्धमा लड्ने नेताहरू पनि इन्डियाबाटै आश्रित भएर सञ्चालित भएका थिए। त्यस्तै गरेर अन्य पार्टीका साथीहरू पनि इन्डियाबाटै सञ्चालित भएका अवस्थाहरू थिए। यसको कथा कहानी लामो छ, यहाँ समय पुग्दैन होला। र हिन्दू संस्कारका कुरा गर्दाखेरि हिन्दू संस्कारको फेरि विरोधी पनि म होइन। र नेपाल र इन्डियाको, भारतको कुरा गरिरहँदाखेरि त्यसरी आन्दोलनमा जान्छ, युद्धमा जान्छ भन्ने मलाई लाग्दैन। केही निकास निस्किएला। ठिक छ, अब हामी एकदम अन्त्यमा तपाईँ परिवर्तनका निम्ति, आमूल परिवर्तनका निम्ति, मूलतः तपाईँ खवास समुदायको एकजना नेता, अल्पसंख्यक र सीमान्तीकृत समुदायहरूलाई यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? अब खवास समुदाय लगायत अल्पसंख्यक, सीमान्तीकृत जति पनि जनजाति समुदायहरू छौँ, हामी गोलबद्ध भएर आफ्नो पहिचानका निम्ति, आफ्नो मुक्तिको निम्ति यस लिम्बुवानी आन्दोलनमा एकजुट भएर अगाडि बढेर जाउँ भन्ने नै म भन्न चाहन्छु। धन्यवाद। अत्यन्तै व्यस्त समय हामीलाई प्रदान गर्नुभयो र टेलिभिजनमा आएर विचार राख्नुभयो, त्यसका निम्ति धन्यवाद। हामी
समानता र न्यायको निम्ति निरन्तर लडिरहने जनताहरूको आवाज, परिवर्तनका निम्ति निरन्तर अगाडि लागिरहने युवाहरूको आवाजलाई तपाईहरुको बीचमा राख्छ र खास गरेर अब के हुन्छमा नेपालको समसामयिक राजनीतिक अन्योलता, सामाजिक अन्योलता र आर्थिक अदृश्यतालाई पारदर्शी बनाउँदै जनताको आवाज जनताको बीचमा लाने यो कार्यक्रममा जाने गरेका छौं। आज लिम्बुवान आन्दोलनमा स्वायत्तताको विषयमा आजका अतिथिज्यूले कुरा राख्नु भएको छ। यसो भन्दै प्राविधिक एकराज भट्टराई, क्यामेराम्यान कुशल बाबु कार्की र म कार्यक्रम प्रस्तुता पदम अधिकारी बिदा हुन चाहन्छु। शुभरात्रि। Now, you are watching Arena Television, media for youth.